नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, लाभाले चाहिँ आफ्नो पहिलो 5G स्मार्टफोन लाभा अग्नि 5G लाई चाहिँ 30 नोभेम्बर देखि चाहिँ इन्डियन बजारमा लन्च गर्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्ने छ र के कति प्राइसमा देख्न मिल्ने छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ, यो स्मार्टफोनलाई वेट गर्ने कि नगर्ने, किन चाहिँ वेट गर्ने, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र लाभा अग्नि 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.78 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले देख्न मिल्छ, 90 हर्ट्जको चाहिँ रिफ्रेश रेटका साथ, 180 हर्ट्जको चाहिँ हामीले टच स्याम्पलिङ रेट देख्न मिल्छ भने 396 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी र 550 निटको चाहिँ ब्राइटनेस देख्न मिल्छ। वाइड वन L1 को पनि सपोर्ट देख्न मिल्छ। तर यहाँनिर चाहिँ एउटा कुराको चाहिँ अलिकति कन्फ्युजन रहेको छ, हामीले HDR10 को सपोर्ट देख्न मिल्छ कि मिल्दैन भनेर यो चाहिँ कन्फर्म भएको छैन। कम्पनीले कहीँ पनि यो कुरालाई मेन्सन गरेको छैन। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ, तर हामीले चाहिँ म्याट फिनिशिङका साथ चाहिँ देख्न मिल्छ। हेर्दाखेरि पनि एकदमै युनिक खालको चाहिँ हामीले डिजाइन देख्न मिलेको छ। यसमा चाहिँ हामीले फिंगरप्रिन्ट पनि एकदमै कम देख्न मिल्छ, जो एकदमै राम्रो कुरा पनि मान्न सकिन्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो मान्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। यहाँनिर चाहिँ लाभाले एकदमै राम्रो काम गरेको छ। स्टक एन्ड्रोइडको चाहिँ हामीले एक्सपिरियन्स देख्न मिल्दैछ, एकदमै कमालको कुरा हो। कुनै प्रकारका पनि हामीले एड र ब्लुटुथ चाहिँ देख्न मिल्दैन, जो एकदमै कमालको कुरा हुन जान्छ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यो प्रोसेसर चाहिँ योभन्दा पहिला हामीले Realme 8S मा पनि देख्न मिलिसकेको छ। यो प्रोसेसरका साथ अरू पनि एकदमै धेरै स्मार्टफोनहरू चाहिँ लन्च हुने तयारी गरिरहेका छन्। पोको M4 Pro 5G पनि रहेको छ, Redmi Note 11T 5G पनि आउँदैछ सेम प्रोसेसरका साथ। यसमा पनि हामीले MediaTekको Dimensity 810 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 2.4 GHz को चाहिँ हामीले यसमा पिक क्लक स्पिड देख्न मिल्छ भने CPU र GPU को बारेमा कुरा गर्ने हो भने ARM Mali G57MC2 को चाहिँ GPU देख्न मिल्छ। LPDDR4X RAM र UFS 2.1 को चाहिँ स्टोरेज देख्न मिल्छ। octa कोर वाला चाहिँ हामीले यसमा CPU देख्न मिल्छ। ओभरअलमा गेमिङ परफर्मेन्स चाहिँ एकदमै कमालको देख्न मिल्छ। एनर्जी एफिसिएन्सी भयो, पावर एफिसिएन्सी पनि हामीले एकदमै कमालको देख्न मिल्ने छ। जुन प्राइसमा चाहिँ इन्डियन बजारमा लन्च हुने तयारी गरिरहेको छ र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं, त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको गेमिङ परफर्मेन्स चाहिँ देख्न मिल्ने छ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्ने छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सल, सेकेन्ड क्यामेरा चाहिँ 5 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ भने थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि प्राइसिङलाई हेर्ने भने हामीले राम्रै मान्न सकिन्छ। यहाँनिर चाहिँ एउटा कुरा चाहिँ मलाई अलिकति चित्त बुझेको छैन, हामीले अगाडि पछाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड मात्र गर्न सकिन्छ। यो कुरालाई चाहिँ अलिकति अपग्रेड गरेर चाहिँ पछाडिपट्टिबाट चाहिँ हामीले 4K भिडियो रेकर्डको अप्सन पाएको भए चाहिँ एउटा प्लस पोइन्ट चाहिँ मान्न सकिन्थ्यो। नत्र ओभरअलमा अरू क्यामेरा फिचर क्वालिटी हेर्ने हो भने चाहिँ राम्रै मान्न सकिन्छ। र अरू फिचर, अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने हामीले यसमा पनि साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्दैछ। डेडिकेटेड माइक्रो एसडी कार्डको सपोर्ट देख्न मिल्छ। अरू सानातिना फिचर सेन्सरहरू जो सबै मिल्छ। तर यसमा स्पिकर भने एकदमै नर्मल मान्न सकिन्छ, त्यस्तो नराम्रो पनि नभनौँ, त्यस्तो राम्रो पनि रहेको छैन। किनभने आजभोलि यो प्राइस सेगमेन्टमा चाहिँ हामीले ड्युअल स्टिरियो स्पिकर चाहिँ पाउने गरेका छौँ अरू कम्पनीकोबाट चाहिँ। तर लाभाले चाहिँ यो कुरा चाहिँ अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ, यो कुरालाई चाहिँ मिस गरेको छ। हामीले यसमा चाहिँ सिंगल बटम फायरिङ स्पिकरको मात्र सपोर्ट देख्न मिल्छ, जो अडियो क्वालिटीलाई लिएर चाहिँ यहाँनिर डिसेन्ट खालको मान्न सकिन्छ। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्नेछ। 30 वाटको फास्ट चार्जर USB टाइप C पोर्टका साथ ब्याट्री ब्याकअप पनि हामीले राम्रै देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ एउटा भेरिएन्टका साथ मात्र हामीले देख्न मिल्दैछ, जो 8GB प्लस 128GB का साथ। र इन्डियन बजारमा चाहिँ लगभग हामीले 19-20 हजारमा चाहिँ देख्न मिल्दैछ भने हाम्रो नेपाली बजारको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हामीले चाहिँ 32-33 हजारको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। सो गाइस, यही थियो लाभा अग्नि 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र हाम्रो नेपाल लन्चडेटको
बारेमा कुरा गर्ने हो भने डेफिनेटली लाभा कम्पनी पहिला पनि हाम्रो नेपाली बजारमा एकदमै राम्रो चलेको थियो। यसका स्मार्टफोनहरू एकदमै राम्रोसँग चाहिँ सेल भएका हुन्थे र अहिले पनि एकदमै राम्रोसँग चाहिँ सेल भएकै हुन्छ। त्यसकारणले चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ यो डेफिनेटली हाम्रो नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ। अब के कति प्राइसमा देख्न मिल्छ त्यो त लन्च पछि मात्र थाहा हुने कुरा, तर जुन एक्सपेक्टेड प्राइस त मैले भनिसकेको छु लगभग 32-33 हजारको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। यदि त्यही प्राइसमा नै लाभाले हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च गर्छ भने चाहिँ यो चाहिँ Realme 8S भन्दा चाहिँ बेटर रहेको छ। यदि हजुरहरूले चाहिँ Realme 8S को वेट गरेर बस्नु भएको थियो भने चाहिँ त्यो भन्दा चाहिँ लाभा अग्नि 5G लाई वेट गर्दा हुन्छ, किनभने चाहिँ Realme 8S भन्दा चाहिँ केही बेटर स्मार्टफोन चाहिँ रहेको छ। सो हजुरहरु मध्ये चाहिँ कतिजना लाभा अग्नि 5G लाई वेट गरेर बस्नु भएको छ र नेपाल लन्चडेटलाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।